सरकारले ल्याएको आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटमा कर हेरफेरको विषयमा असन्तुष्टि व्यक्त भइरहेका छन् अनधिकृत व्यक्तिले करको दरमा चलखेल गरेको विषयले सदन हल्लिएको छ यता व्यवसायीहरूले पनि हरेक वर्ष करको दर परिवर्तन हुने भन्दै करको दर परिवर्तन गर्दा आन्तरिक र वैदेशिक लगानी वृद्धि हुन नसक्ने बताएका छन् आर्थिक मिडिया सोसाइटीले आयोजना गरेको पोस्ट बजेट अ होलिस्टिक डिस्क्लोजर विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले आर्थिक विधेयक मार्फत सरकारले चालू आर्थिक वर्षमा कायम गरेका करको दरलाई समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बन्न पुगेको बताए सरकारले बैंक तथा वित्तीय संस्थाहरू मर्ज हुँदा नियामक निकायले प्रोत्साहन गर्न दिएको छुटलाई कटौती गर्नु राम्रो नभएको बताउँदै अध्यक्ष ढकालले चालू आर्थिक वर्षको आर्थिक ऐनले व्यवस्था गरेका कतिपय व्यवस्थाहरू बजेटले खारेज गरेको विषयलाई निजी क्षेत्रले स्वीकार गर्न नसक्ने उल्लेख गरे नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले दिएको योभन्दा पहिलाका आर्थिक एनले चाहिँ दिएका कुराहरूलाई अहिले काटेर चाहिँ आएको छ चा। जुन चिज चाहिँ यो जुन बजेटमा चाहिँ आयो त्यो चाहिँ निजी क्षेत्रले त्यो चिजलाई चाहिँ वास्तवमा चाहिँ त्यसलाई चाहिँ प्रशंसा चाहिँ गरेको चाहिँ छैन जुन चिज नहुनुपर्ने चाहिँ थियो त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारको नेतृत्व गरे पनि जनताले तिरेको कर उद्योगी व्यवसायलाई समेत सम्मान हुने गरी प्रयोग गर्नुपर्ने धारणा राखे अध्यक्ष मल्लले बजेटमा एउटा ल्याउने र पछि हेर्दा करको दर वृद्धि भएको थाहा पाएको बताउँदै सरकारले करको दर भन्दा पनि दायरा बढ़ाउन आवश्यक रहेको उल्लेख गरे उनले चालिस प्रतिशत व्यवसायी करको दायरामा नआएको सरकारी तथ्याङ्क रहेको भन्दै कर तिर्नेहरूको टाउकामा मात्रै सरकारले तबला बचाउनु नहुने प्रश्न पारे सरस्वती हेर्दाखेरि बजेटमा मेरो पनि आफ्नो धारणा के लाग्छ भने यो छ प्रतिशतको जिडिपी ग्रोथ अहिलेको अवस्थामा अहिले चालुमा दुई पोइन्ट सोह्र प्रतिशतले झरिरहेछ विगतमा आठ राख्यो दुईमा झऱ्यो अब छ राखेर फेरि दुई तिनमा झऱ्यो भने त त्यो जुन विनियोजित एउटा बजेट प्रस्तुत गर्छ त्यो अनुसार आर्थिक सङ्कलन गर्ने सरकारको एउटा आँकडा हुन्छ त्यो अनुसार चाहिँ सरकारको आर्थिक राजस्व तर खर्च रोक्न सकिँदैन निजी क्षेत्रलाई सरकारले आर्थिक सम्भागको रूपमा स्वीकार गरेको भए पनि कर प्रणालीले अवरोध गरेको व्यवसायीहरूको भनाइ छ सरकारले बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा करका नीति स्पष्ट हुन नसकेको व्यवसायीहरूको धारणा छ सेभेन स्टार लागि छुज एजेन्सीको सहयोगमा अप्सरा गौतमको रिपोर्ट